एकैछिन आँखा बन्द गर्दा निसासिने तपाईँ हामीलाई दृष्टिविनहरूले पनि क्रिकेट खेल्छन् भन्दा पत्याउन गाह्रो पर्छ तर उनीहरूले अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको प्रतिनिधित्व गरिसकेका छन् वीरगन्जमा चार प्रदेशका टिम बीच जारी दृष्टिविहीन क्रिकेट प्रतियोगिताले आत्मविश्वास र मेहनतले सबै कुरा सम्भव बनाउँछ भन्ने प्रेरणा दिएको छ इनिङ सकिएपछि खेलाडीहरू नारायणी रङ्गशालाको बान्ड्री बाहिर आएर खाजा खान थाले खाजा खान उनीहरू छामेर खोजिरहेको यो दृश्यले उनीहरूलाई खेल्न कति सङ्घर्ष गर्नुपर्छ होला भन्ने हामीलाई लाग्न सक्छ तर उनीहरूले नारायणी रङ्गशालामा भइरहेको प्रदेश स्तरीय प्रतियोगितामा प्रहार गरेको रन र लिएको विकेटले पक्कै दृष्टिविहीन एउटा फरक क्षमता हो आत्मबल र हिम्मतसँगै अघि बढे हरेक अप्ठ्यारो सहजै पार गर्न सकिन्छ भन्ने देखिन्छ हामीलाई अब धेरै कठिना ग्राउन्डहरू त्यही किसिमको अब बिना यो भौतिक अवरोधहरू अरू जस्तो नर्मल क्रिकेटहरूको जसरी हुन्छ नि त्यसरी खेल्न सहज छैन पक्कै पनि बल ठोकिँदा अथवा गुड्दा विशेष आवाज आउँछ र त्यही आवाजको माध्यमबाट खेलाडीले बल कता छ भनेर थाहा पाउँछन् खेल्दा कहिलेकाहीँ चोट समेत लाग्छ सरकारले मैदान पूर्वाधार व्यवस्थापन गरेको छैन यद्यपि उनीहरूमा देखिएको आत्मविश्वास जो कोहीलाई पनि प्रेरित गर्छ अहिलेसम्म मैले तिनवटा म्याचहरू खेलेको छु एकचोटि मैले चितवनमा माडी नगरपालिकामा आयोजना भएको गेम खेलेँ त्यसपछि काठमाडौँमा एउटा म्याच खेलेको छु भने अहिले यो तेस्रो म्याच हो मेरो पाकिस्तानमा गएर खेलेर आउँदा पनि म जितेर आएँ किनभने म नेपालको नाम राखेर रा आउन ना पाएँ अन्तर्राष्ट्रिय स्तरमै उत्कृष्ट प्रदर्शन गरी देशको गौरव बढाएका दृष्टिविहीनका लागि सरकारले त्यति धेरै ध्यान दिएको छैन हामीसँग नेपाल सरकारको पनि त्यति ठुलो सहयोग छैन र यस्ता गर्न चाहिँ विशेष गरी चाहिँ विदेशी जाति निकायहरू होइन गर्नुपर्ने उहाँहरूले भन्नु पर्ने सहयोग अवस्था पनि छ जारी प्रतियोगितामा महिला र पुरुष गरी नब्बे जना खेलाडी र तिन प्रशिक्षक सहभागी छन् नेपाल नेत्रहीन क्रिकेट सङ्घ र मध्य प्रदेश नेत्रहीन क्रिकेट सङ्घको संयुक्त आयोजना र बेरगञ्च महानगरपालिका र आइसको सहयोगमा प्रतियोगिता भइरहेको हो खेलकुदको क्षेत्र होस् वा जुनसुकै क्षेत्र शारीरिक रूपमा अशक्त भएकै कारण वञ्चित गराउनुभन्दा उनीहरूलाई अवसर दिन सके उनीहरूले आफ्नो पहिचानका साथसाथै देशको पनि नाम र गौरव अगाडि बढाउन सक्छन् कान्तिपुर समाचारका लागि पङ्कज श्रेष्ठको साथमा माधुरी महतो नारायणी रंगशाला बेरगन्ज पर्सा